मलाई माफ गर छोरो यस्तै छ आमा तिम्रो एक्लो जुनलाई फेरि छेक्दैछ तारा हातमा फुल बोकेर हिँडेको छोरो अघि बढ्ने क्रममा आज देख्दैन काँडा हेर्नु छैन तिम्रो आँसु झरेको चोट थिएन मैले खानु परेको ट्याप टिपेर मलाई चुड्न सक्थ्यो म त फुल पो थिए तिमी सामु फलेको एकपटक त तिमी हाँस न है माया गर्छौ धेरै थाहा छ मलाई हिजो काखमा थियो हुर्किसक्यो आज सोध्छौ होला छोरो भाषा पराई कति हिँड्यौ आमा मेरो हात समाई ठेस लाग्दा मलाई रुने जहिले तिमी आजसम्म सबै चिज दियौ तर अब पालो आएको छ मैले दिनी त्यसैले लड्दैछ छोरो बढ्दैछ तर हार बाहेक त अरू छैन पाएको मलाई वाक्क लागिसक्यो हेर्दा हेर्दै हाडी गाउँको जात रायो कै नभएको मेरो खुट्टाभरि थिएन जुत्ता पनि समयले गर्दा म त पैदल आएको हो त्यसैले अझै पनि बाँकी छ नामा निकाल्न काँडाहरू पैदल आएको हाम्रो दिन पनि आउँछ छिट्टै